harmonic oscillator equation and its solution derive an expression for solution of harmonic oscillator equation सोध्यो भने यो नेक्स्ट लङ क्वेशनमा सोध्छ र धेरै इम्पोर्टेन्ट क्वेशन हो एकदम मजाले हेर तिमीहरू एकदम सजिलो अहिले तिमीहरूले अलिकति ध्यान दियो र एकपटक घरमा पढ्यौ भने त्यो बुझ्छौ र म नोट त पठाइ नै दिउला र सिम्पली अहिले हेरिराख मानौ एउटा कुनै वस्तु सिम्पल हार्मोनिक मोसनमा छ त्यसलाई हामीले x डिस्टेन्स त्यसलाई डिस्प्लेस गर्यौ जस्तै मानौ न यो एउटा वस्तु सिम्पल पेन्डुलमकै कुरा गरौ सजिलो तिमीहरूले बुझेको कुरा यसलाई यदि हामीले x डिस्प्लेसमेन्ट मानौ न यहाँ देखि यसलाई यहाँसम्म ल्यायौं हामीले त यो डिस्प्लेसमेन्टलाई हामी x भन्छौं है त यदि यसमा x डिस्प्लेसमेन्ट यो अब्जेक्टलाई हेर यो सिम्पल हार्मोनिक मोसनमा भएको अब्जेक्ट हो यसलाई मैले यहाँबाट यहाँसम्म ल्याएँ यसको मतलब x डिस्टेन्स डिस्प्लेसमेन्ट भनौं x यदि गरे भने र यसमा के हुन्छ यसलाई म यता तान्दा र छोड्दिए भने यो यता आउँछ भनेपछि यता तान्दा फोर्स यता लाग्छ सिमिलरली यो यता आउन थाल्यो भने फोर्स यता लाग्छ यता आयो भने फोर्स यता आयो भने फोर्स यता लाग्छ यता आयो भने फोर्स यता लाग्छ मतलब डिस्प्लेसमेन्ट यता छ भने फोर्स यता डिस्प्लेसमेन्ट यता छ भने फोर्स यता मतलब रिस्टोरिङ फोर्स जसलाई हामी जेनरली भन्छौं रिस्टोरिङ फोर्स is directly proportional to displacement हुन्छ यो हुक्स लले पनि भनेको छ F is directly proportional to x लेख्न पाइन्छ हैन F is directly proportional to x लेख्न पाइन्छ ओके फोर्स is directly proportional to x ठीक छ ओके डाइरेक्टली प्रोपोर्शनल को चिन्ह हटाएर के राख्ने चलन छ कन्स्टेन्ट राख्ने चलन छ यहाँ हामी कन्स्टेन्ट c राखे मैले के 11 क्लासमा के राखेका थियौ तर अब यहाँ जेनरली सी राखेर गरेका छन् सबै बुले त्यसैले अब जुन जे गरेका छ बुकहरुले त्यही कुरा गर्दियौ डाइरेक्टली प्रोपोर्शनल चिन्ह हटाएर कन्स्टेन्ट राख्ने छ सी राखे यहाँ लेख्ने चलन छ किन भन्दाखेरि फोर्स र डिस्प्लेसमेन्ट अपोजिट डाइरेक्सनमा भएको हुनाले F = -c तिमीहरुलाई थाहा छ F = x हुक्स ल त हो यो अहिलेसम्म मैले हुक्स लकै कुरा गरेको छु त F = -cx लेखे अब F भनेको MA हो त MA a को सट्टा मैले के लेख्न पाउँछु भने d2x/dt² लेख्न पाउँछु म होइन र भन त किनभने x भनेको डिस्प्लेसमेन्ट को दुई चोटी डेरिभेटिभ गर्यो भने त्यो चाहिँ एक्सिलरेसन आउँछ त्यसैले म यति लेख्न पाएँ यसलाई म कति लेख्न पाउँछु भने md2x/dt² प्लस यसलाई म यता ल्याए c/mx = 0 सरी c/m पहिले cx भनौं = 0 अब म यसलाई लेख्न पाउँछु d2x/dt² प्लस c/mx = 0 यो m यता यहाँ ल्याइदिए यति लेख्न पाइयो अब c/m को ठाउँमा किनभने c पनि कन्स्टेन्ट हो र मास पनि कन्स्टेन्ट हुन्छ कुनै एउटा सर्टेन अब्जेक्ट को त्यसैले म यसलाई कन्स्टेन्ट एउटा मानिदिन्छु d2/dx/dt² प्लस यसलाई यो कन्स्टेन्ट यतिलाई म मानिदिन्छु ओमेगा² जो ओमेगा² भनेको एंगुलर भेलोसिटी हो यसलाई इक्वेसन 2 मानिदिन्छु यसलाई इक्वेसन 1 मान्छु अनि के भन्छ भन्दाखेरि जहाँ ओमेगा = √c/m ओमेगा² = c/m लेख्न पाइन्छ यति मैले लेखे d² यतिसम्म क्लियर छ कुरा हैन छ सर क्लियर छ ओके अब यसलाई म के गर्छु भने अब यसलाई यसको सल्युसन तिर जान्छु यसलाई म 2x/dt यतिले चाहिँ बोथ साइड मल्टिप्लाई गर्छु पहिला 2dx/dt ले म्याथमेटिक्स गर्नलाई यस्ता कुराहरु सम्झिनै पर्छ त्यसको कुनै उपाय छैन त 2dx/dt d²x/dt² प्लस ओमेगा² 2dx/dt x = 0 यति आयो इक्वेसन 3 मान्दिए मतलब केही गरेको छैन अघिको माथिको इक्वेसनमा 2dx/dt ले बोथ साइड मल्टिप्लाई गरे 0 लाई मल्टिप्लाई गर्दा केही फरक परेन यतापट्टि मैले दुवै टर्ममा
मल्टिप्लाई गरिदिए त्यसपछि यसलाई इन्टिग्रेट गर्ने इन्टिग्रेटिङ इक्वेसन 3 यसलाई इन्टिग्रेटिङ गर्दैछु इन्टिग्रेटिङ इक्वेसन 3 यसलाई इन्टिग्रेट गर्दा यो कति भइहाल्छ 2dx/dt d स्क्वायर x/dt स्क्वायर प्लस फेरि यसलाई इन्टिग्रेट गरौँ ओमेगा स्क्वायर 2dx/dt x इज इक्वल टु 0 यसलाई इन्टिग्रेट गर्यो भने यो कति आउँछ भन्दाखेरि हेर dx/dt को होल स्क्वायर यति आउँछ यो प्लस ओमेगा स्क्वायर त कन्स्टेन्ट हो अनि यसको इन्टिग्रेसन हुन्छ x स्क्वायर इज इक्वल टु 0 यति हुन्छ इन्टिग्रेसन गर्नु पर्दैन अहिले तिमीहरूले इन्टिग्रेसन गरे अनि इज इक्वल टु कन्स्टेन्ट मान्नु पर्छ त इन्टिग्रेसन हटेपछि त यहाँ मैले कन्स्टेन्ट मानिदिए के त इक्वेसन मानिदिए 4 अब हेर एउटा कुरा तिमीहरू बुझ कि यसको इन्टिग्रेसन यति कसरी हुन्छ त यसलाई डिफरेन्शिएट गर्दा यति आउँछ अथवा यसलाई डिफरेन्शिएट गर्दा यति आउँछ यसबाट हामी के बुझ्छौं भने यो यसको इन्टिग्रेसन यति हुन्छ हो ठीक छ यो ठीक छ यस कोही एकजना बोल न हेलो बुझ्दैन सर यसको इन्टिग्रेसन यति यसलाई इन्टिग्रेट गरेको अब यसलाई इन्टिग्रेट गरेर देखाउनु पर्दैन यसको इन्टिग्रेसन यति हुन्छ त्यसलाई त धेरै तरिकाले गर्न पनि सकिन्छ नत्र भने सिम्पली बुझ यसको डिफरेन्सिएसन यति आउँछ हेर त यसलाई डिफरेन्शिएट गरेर हेर त यति आउँछ कि आउँदैन हेर्दैखेरि लाग्छ कि यति हुन्छ होइन र आउँछ सर ओके सिमिलरली यसको डिफरेन्सिएसन यति हुन्छ 2x/dt x हुन्छ यसको डिफरेन्सिएसन t को रिस्पेक्टमा है t को रिस्पेक्टमा त्यसकारण हेर फर एक्जाम्पल हेर x स्क्वायर कति होला त dx/dx इन्टु dx/dt हुँदैन अनि dx स्क्वायर को 2x हुँदैन 2x dx/dt भएन त 2x हेर्दा यहाँ 2x dx/dt यसको त्यसैले यसको इन्टिग्रेसन यति यसको डिफरेन्सिएसन यति हुन्छ त हामीले त्यसो मतलब सोझै यसलाई इन्टिग्रेट गर्ने यति लेखदिने किनभने यति हुन्छ भनेर याद राख्ने कुरा बुझ्यो हैन इन्टिग्रेसन यति भयो भने कुरा अनि के राख्दिए किनभने यो कन्स्टेन्ट माने अब के को भ्यालु बुझ्यो हैन यहाँसम्म बुझ्यौं सर बुझ्यौ भनेको सर फेरि हाम्रो त्यो अर्को त्यो यो अर्को सर छ नि के नाम रे पीबी अधिकारीको बुकमा त त्यो के रे x इक्वल्स टु a e को पावर अल्फा t वाला गरे छ हैन त्यो पनि त्यसरी पनि गर्न सकिन्छ हैन त्यसरी पनि गर्न सकिन्छ पीबी अधिकारीले x को x इक्वल टु a e I अल्फा अथवा a I थीटा यसरी गर्नु भएको छ हैन त्यसरी पनि गर्दा भो तर यसरी मलाई यो सजिलो लाग्यो यो अर्को बुकमा चाहिँ यही पाराले दिएर छ सर दुईटा बुक थियो एउटा मलाई यो चाहिँ सजिलो लाग्छ म पहिला म पनि त्यो त्यसरी गर्थे तर त्यसमा अलि झ्याउ जस्तो लाग्यो के अनि यो हेर न यो प्रत्येक कुनै स्टेप यस्तो छैन जो बुझिदैन तर त्यो पीबी अधिकारीमा धेरै लामो पनि लाग्यो मलाई अलि लामो पनि लाग्यो र अलिकता गाह्रो लाग्यो त्यसकारणले त्यो मैले गरिन यद्यपि त्यो पनि ठीक हो त्यो यदि तिमीहरूले त्यही बुझ्छौ भने त्यो पनि गर्दा हुन्छ है त्यसले केही छैन त्यसमा त्यही गर्नुपर्छ यो सजिलो लागेको हुनाले जीरोको इन्टिग्रेसन जीरो हुँदैन सर जीरोको इन्टिग्रेसन त जीरै हुन्छ तर कन्स्टेन्ट त इन्टिग्रेसन हटेपछि त कन्स्टेन्ट राख्नु पर्यो नि त्यसकारणले कन्स्टेन्ट राखेको लेफ्ट साइडको इन्टिग्रेसन त यति लेखे अब राइट साइडको इन्टिग्रेसन त जीरोको जीरो तर कन्स्टेन्ट एउटा राख्नु पर्छ नि त हामीले इन्टिग्रेसन हटेपछि त्यसकारणले यो कन्स्टेन्ट के राखेको है ओके अब अगाडि बढौं हुन्छ सर हुन्छ अब सुन अब यो के को भ्यालु डिटरमाइन गर्नलाई एट मैक्सिमम एम्प्लिट्युड एट मैक्सिमम डिस्प्लेसमेन्ट भनौं एट मैक्सिमम डिस्प्लेसमेन्ट जसलाई भनिन्छ एम्प्लिट्युड मैक्सिमम डिस्प्लेसमेन्टलाई भनिन्छ एम्प्लिट्युड भनिन्छ एम्प्लिट्युड ए त्यहाँ हामीले थाहा छ नि जस्तै सिम्पल हार्मोनिक मोसन त यसरी हिँड्छ त यो भनेको मैक्सिमम डिस्प्लेसमेन्ट हो यसलाई भनिन्छ ए अथवा यसलाई भनिन्छ ए मैक्सिमम डिस्प्लेसमेन्टलाई एम्प्लिट्युड भनिन्छ
यो मैक्सिमम डिस्प्लेसमेन्ट एम्प्लिट्युड ए मैक्सिमम डिस्प्लेसमेन्टमा के हुन्छ यो प्रोपर्टी तिमीहरुलाई थाहा छ कि dx by dt 0 हुन्छ किनभने भेलोसिटी मैक्सिमम डिस्प्लेसमेन्टमा भेलोसिटी 0 हुन्छ जब अब्जेक्ट यहाँबाट यहाँ आउँछ नि यहाँनिर एट द एन्ड भेलोसिटी इज 0 तिमीहरुले 11 क्लासमा पनि पढेका छौ एन्डमा भेलोसिटी कति हुन्छ 0 हुन्छ द मैक्सिमम एम्प्लिट्युड ए मा भेलोसिटी 0 हुन्छ यो थाहा छ तिमीहरुलाई मैक्सिमम एम्प्लिट्युडमा भेलोसिटी कति हुन्छ 0 हामीले 11 क्लासको सिम्पल हार्मोनिक मोसनमा पढेका छौ हैन र याद छ कि छैन अलिकता पनि ओके त 0 हुन्छ त्यस कारणले यो भ्यालु यहाँ सब्स्टिट्युट गर्दा यो 0 प्लस ओमेगा स्क्वायर एक्स स्क्वायर को सट्टा ए स्क्वायर प्लस के सरी इज इक्वल टू के मतलब ओमेगा स्क्वायर ए स्क्वायर इज इक्वल टू के यो 0 भयो यो ओमेगा स्क्वायर ए स्क्वायर इज इक्वल टू के अब यो भ्यालुलाई यहाँ सब्स्टिट्युट गर्दियौ त यहाँ यो भ्यालुलाई यहाँ सब्स्टिट्युट गर्दा म अर्को पानामा लेखिराखेको छु कति भन्दाखेरि यो भ्यालुलाई यहाँ सब्स्टिट्युट गर्ने हो भने मैले कति अब लेख्न पाएँ भन्दाखेरि dx by dt को होल स्क्वायर प्लस ओमेगा स्क्वायर अनि एक्स स्क्वायर हेर त ओमेगा स्क्वायर एक्स स्क्वायर त्यही लेखिरहेको छु के को ठाउँमा के लेखिदिने ओमेगा स्क्वायर ए स्क्वायर ठीक छ के को भ्यालु पत्ता लगाइदियो यति लेखिदिए अब यसलाई म के लेख्न पाउँछु भने dx by dt को होल स्क्वायर इक्वल टु ओमेगा स्क्वायर ए स्क्वायर माइनस ओमेगा स्क्वायर एक्स स्क्वायर ठीक छ हैन हेरिरहेको छौ ठीक छ ठीक छ बरले हान्यो रोशन थापा माइक म्युट गर्दियौ ठीक लेख्या हो हेर्यौ के भयो त्यस्तो काण्ड रोशन थापा हेलो हेलो रोशन थापा माइक म्युट गर ल अब यहाँसम्म आइसकेपछि अब हेर dx by dt is equal to ओमेगा कमनली दिए रूट अंडर a स्क्वायर माइनस x स्क्वायर इक्वेसन मान लिए 4 अब यसैलाई यो भनेको भेलोसिटी हो dx by dt भनेको भेलोसिटी हो भेलोसिटी को यो फर्मुला आयो अब यहाँबाट म यसलाई यति लेख्न पाउँछु हेर है एकदम लिंक छ माथिबाट तलसम्म dx by यसलाई रूट अंडर a स्क्वायर माइनस x स्क्वायर ओमेगा dt लेख्न सकियो ओमेगा dt लेख्न सकियो कि होइन भन त केही गरे होइन यसलाई यता ल्याएको यसलाई यता लगेको हो यसलाई अब इन्टिग्रेट गर्दियौ यसलाई इन्टिग्रेट गर्यो भने यसको इन्टिग्रेसन कति हुन्छ भन्न सक्छौ कसैले भन त यसको इन्टिग्रेसन कति हुन्छ मूल्य हो यो sin इन्भर्स x by sin x by a यसको इन्टिग्रेसन हुन्छ इज इक्वल टु ओमेगा dt को इन्टिग्रेसन t अनि प्लस फाइ या फाइ भनेको पनि किनभने इन्टिग्रेसन हट्यो यसको फेरि इन्टिग्रेट गर्यौ हामीले यसलाई इन्टिग्रेट गर्यौ यसलाई इन्टिग्रेसन हटेपछि यहाँ एउटा कन्स्टेन्ट अब c राखिसके के राखिसके अब मैले कन्स्टेन्ट राखे फाइ फाइलाई भनिन्छ फेज अफ द पेन्डुलम अथवा फेज अफ द ओसिलेसन ओसिलेसन को फेज भनिन्छ र फेज भनेको सिम्पली के हो भने फेजलाई कुनै दिन अलिकता 2-4 मिनेट कुरा गरौला तर वास्तवमा फाइ भने फेज भनेको सिचुएसन हो स्थिति हो कहाँ छ त्यो पेन्डुलम जस्तै यो छ भने यो ठ्याक्कै कहाँ छ भन्ने कुरा फेजबाट थाहा हुन्छ कुन फेजमा छ यहाँ छ कि यहाँ छ यहाँ छ कि यहाँ छ यहाँ छ त्यो कुरा थाहा हुन्छ जस्तै यति आयो भने यहाँको एउटा फेज यहाँ आयो भने अर्को फेज यहाँ आयो भने प्रत्येक पोइन्टमा फेज फरक छ फेज भनेको स्थिति ठाउँ त्यसको सिचुएसन कहाँ छ त्यो अब्जेक्ट भन्ने कुरा हो फाइ भनेको यति कुरा लेखे यसलाई इन्टिग्रेट गरेर केही गरेको छैन अब यसलाई यति लेखेपछि म यसलाई लेख्न सक्छु x इज इक्वल टु a sin ओमेगा t प्लस फाइ लेख्न सकियो इक्वेसन मान दिए 5 ठीक छ यो इन्टिग्रेसन तिमीहरुले नै भन्यो यसलाई लेख्दिए ठीक छ हैन अब यसैलाई भनिन्छ सोलुसन अफ द के रे भनौं न यो डिस्प्लेसमेन्ट भयो सोल्युसन नभनौं अहिले यसलाई भनिन्छ डिस्प्लेसमेन्ट हेर यो भनेको भेलोसिटी को रिलेसन यो भनेको के
डिस्प्लेसमेन्टको रिलेसन, भेलोसिटी आयो डिस्प्लेसमेन्ट आयो। अब एक्सिलरेसन डिटरमाइन गर्नुपर्ने छ। त एक्सिलरेसन कसरी गर्ने डिटरमाइन, त यसलाई म dx by dt is दुईचोटी equal to, हेर दुई त भेटी यसलाई गर्दैन x विथ र टाइम यति छ भने त गर्दिने त पकाहरूले गरिराखेको छु। dx by dt is equal to a ओमेगा cos ओमेगा t plus phi लेख्न पाइयो। x is equal to यति छ भने dx by dt is equal to यति लेख्न पाइयो कि होइन। यो भनेको भेलोसिटी इज इक्वल टु कति भइदियो त भन्दाखेरि यसलाई म ओमेगा अनि रुट अन्डर a स्क्वायर cos स्क्वायर ओमेगा t प्लस फाइ लेख्न सकियो। भेलोसिटी इज इक्वल टु यसलाई ओमेगा बाहिर लेख्ने अनि यसलाई चाहिँ भित्र स्क्वायर गरेर लगे। अब यसलाई म ओमेगा यसलाई म यति लेख्न पाउँछु a स्क्वायर माइनस a स्क्वायर साइन स्क्वायर ओमेगा t प्लस फाइ यति लेख्न पाइन्छ। किनभने a स्क्वायर कमन लिने, a स्क्वायर कमन लिएर यो भइहाल्छ 1 माइनस साइन स्क्वायर यति 1 माइनस साइन स्क्वायर भनेको cos स्क्वायर। यसलाई यति लेख्न पाइन्छ। पाए सर पाए। यसलाई यति किन लेखेको भने सजिलोको लागि। अब हेर a स्क्वायर माइनस यति भनेको त a साइन ओमेगा t प्लस फाइ भनेको त x हो। त्यसैले यसलाई म a स्क्वायर माइनस x स्क्वायर लेख्न सक्छु। त भेलोसिटी इज इक्वल टु ओमेगा a स्क्वायर माइनस x स्क्वायर पनि आउँछ कि आउँदैन। यो पनि एउटा फर्मुला, इम्पोर्टेन्ट फर्मुलै हो। यो पनि न्युमेरिकलतिर काम लाग्छ। त भेलोसिटी इज इक्वल टु यति पनि आयो। यो पनि भेलोसिटीको रिलेसन हो, यो पनि भेलोसिटीको रिलेसन हो, यो डिस्प्लेसमेन्टको रिलेसन, यो भेलोसिटी इज इक्वल टु यति। अब म यसलाई के भन्छ भन्दाखेरि यो अब यसलाई यो जुन भेलोसिटी छ नि यो पनि त भेलोसिटी नै हो एक्चुअली। यसलाई फेरि अब इन्टिग्रेट गर्छु dv by dt है त। dv by dt इज इक्वल टु यसलाई, किनभने dx by dt भनेको त v हो, त यसलाई इन्टिग्रेट गरे dv by dt अथवा d स्क्वायर x by dt स्क्वायर, त्यो भनेको एक्सिलरेसन लेख्न सकिन्छ। अब यसलाई इन्टिग्रेट गर्दा कति भइहाल्ला यो त हेर, यो cos को इन्टिग्रेसन डिफरेन्सिएसन माइनस साइन यो भइहाल्छ माइनस a ओमेगा स्क्वायर साइन ओमेगा t प्लस फाइ हुन्छ। त यो भनेको माइनस ओमेगा स्क्वायर a साइन ओमेगा t प्लस फाइ, त यो भनेको माइनस ओमेगा स्क्वायर a साइन ओमेगा t माइनस फाइ भनेको x हो। त dv by dt भनेको एक्सिलरेसन, यसलाई अल्फा मान दिए एक्सिलरेसनलाई। त अल्फा इज इक्वल टु कति आयो माइनस ओमेगा स्क्वायर x। यसबाट के क्लियर हुन्छ हेर, अल्फा इज इक्वल टु माइनस ओमेगा स्क्वायर x आयो भने यसको मतलब यो हो एक्सिलरेसन इज ओमेगा त कन्स्टेन्ट हो। ओमेगा कन्स्टेन्ट भएको हुनाले हामी भन्न सक्छौं कि एक्सिलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट। एक्सिलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट। र नेगेटिभ साइनले के देखाउँछ, एक्सिलरेसन डिस्प्लेसमेन्टको अपोजिट डिरेक्सनमा छ। हेर है, त्यसो भए सिम्पल हार्मोनिक मोसनको सुरुमै यो थ्योरी सुरु गर्ने बेलामा मैले तीनवटा क्यारेक्टर भनेको थिएँ, टु एन्ड फ्रो। त कुनै वस्तु यसरी यसरी हलिन्छ त्यसैलाई टु एन्ड फ्रो भनिन्छ। अनि हामीले निकाल्यौं एक्सिलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट, एक्स भनेको डिस्प्लेसमेन्ट हो। र नेगेटिभ साइनले के देखायो कि एक्सिलरेसन डिस्प्लेसमेन्ट जहिले पनि अपोजिट डिरेक्सनमा हुन्छ भन्ने कुरा देखायो। र त्यसैले हामीले अहिले जुन आज कुरा गरिराखेका छौं त्यो के हो त भन्दाखेरि हार्मोनिक मोसनमा छ भन्ने कुरा प्रुफ भयो। अब म यसलाई अलिकता थोरै तिमीहरूलाई थोरै अब अन्तिममा आइसक्यो, हामी सकिसक्यो, यो थ्योरी सकिसक्यो। हेर है, के निकाल्यौं हामीले, म एकचोटि कन्क्लुड गरिदिन्छु। सबभन्दा पहिला मैले एउटा रिलेसन निकालेको थिएँ, x इज इक्वल टु कति निकालेको थिएँ, a साइन ओमेगा t प्लस फाइ, यो भनेको डिस्प्लेसमेन्ट। त्यसपछि dx by dt इज इक्वल टु निकालेको थिएँ a ओमेगा cos ओमेगा t प्लस फाइ, यो सिम्पली निकालेको थिएँ। भेलोसिटी इज इक्वल टु मैले निकाले, भेलोसिटी पनि भन्न सकियो, अथवा यसलाई म यसरी पनि गरे ओमेगा रुट अन्डर a स्क्वायर माइनस x स्क्वायर, र एक्सिलरेसन इज इक्वल टु निकाले माइनस ओमेगा स्क्वायर x। यति कुरा निकाले। यति कुरा निकालेपछि सबै 11 क्लासमा पनि निकालेका छौं, तर त्यहाँ फरक मेथड थियो, सजिलो मेथड थियो, तर यहाँ अलिकता लामो छ। यति निकाले। अब टाइम पिरियड, त टाइम पिरियड इज इक्वल टु के हुन्छ फर्मुला, t इज इक्वल टु 2 पाई बाई ओमेगा हुन्छ, 2 पाई बाई ओमेगा। त 2 पाई ओमेगा भनेको मैले सुरुमै मानेको थिएँ, ओमेगा इज इक्वल टु कति मानेको थिएँ याद छ,
ओमेगा कतिलाई मानेका थिए यहाँ छ सुरुमा ओमेगा C भनेको by रुट M, ओभर सी बाई C एम by M. रूट अंडर सी बाई एम मानेको थिएँ र यसको मतलब P इक्वल टु 2 पाई ओमेगा भयो भने ओमेगा इक्वल टु कति भइहाल्छ त ओमेगा इक्वल टु सी बाई एम भनेको थिएँ हजुर त यो भइहाल्छ कति 2 पाई बाई रुट अंडर एम बाई सी यो 2 पाई बाई सी बाई रुट अंडर सी बाई एम हुन्छ यो माथि जान्छ 2 पाई रुट अंडर एम बाई सी यो होइन भन त फ्रिक्वेन्सी इक्वल टु फ्रिक्वेन्सी भनेको एक पटक असिलेट गर्न कति टाइम लाग्छ अथवा सरी 1 सेकेन्डमा कति पटक असिलेट गर्छ त्यो भनेको 1/t यसलाई म लेख्न सक्छु 2 पाई रुट अंडर सी बाई एम लेख्न सकिन्छ सरी 1/2 पाई है 1/2 सर 1/2 पाई 1/2 पाई रुट अंडर सी बाई एम फ्रिक्वेन्सी लेख्न सकिन्छ ओमेगा इक्वल टु 2 पाई एफ त ओमेगा इक्वल टु 2 पाई एफ त यसलाई म लेख्न सक्छु 2 पाई अनि एफ भनेको त्यही कुरा 2 पाई बाई एफ भनेको ये 1/2 पाई रुट अंडर सी बाई एम 2 पाई काटियो ओमेगा इक्वल टु मात्रै कति पनि हुन सक्छ भन्दाखेरि रुट अंडर सी बाई एम पनि हुन सक्छ त्यो त आइ नै सकेको छ अघि पनि हो कि होइन त यसरी टाइम पिरियड जस्ट निकाल्दिने फ्रिक्वेन्सी निकाल्दिने ओमेगा निकाल्दिने ओमेगा इक्वल टु 2 पाई एफ भन्दिने अनि यतापट्टि डिस्प्लेसमेन्ट भेलोसिटी एक्सिलरेसन त्यति कुरा निकाल्ने लास्टमा यो रिलेसनको लाई एक्सप्लेन गरिदिने कि एक्सिलरेसन इज डाइरेक्टली प्रोपोर्सनल डिस्प्लेसमेन्ट अनि नेगेटिभ साइडले के देखायो भन्दाखेरि अपोजिट डिरेक्सनमा हुन्छ भन्ने कुरा यति हो आज कुरा लामो क्वेशन लङ क्वेशनमा सोध्छ यो र फेज भनेको के हो म अलिकता 2-3 मिनेट टाइम बाँकी छ म फेज भनेको भनिदिन्छु जस्तै हेर मानौ कि सिम्पल हार्मोनिक मोसनमा भएको वस्तु त यसरी हिँड्दो रहेछ यसरी हिँड्छ त्यसैले साइन यसले त्यो पनि भन्छ के साइन वेभ आयो नि साइन वेभ त यसरी हिँड्छ त्यसैले अब यहाँको फेज त जस्तै यहाँको फेज फाइ इक्वल टु 0 हुन्छ यहाँ त केही छँदै छैन हल्लिएकै छैन तर यहाँको फेज कति होला जस्तै एक पटक घुम्यो भने 2 पाई को एंगल बनाउँछ यो जस्तै यहाँबाट यहाँ र यहाँबाट यहाँ आयो भने 2 पाई को एंगल बन्छ हो कि होइन भन त एक पटक घुम्यो भने कतिको एंगल बन्छ 2 पाई को त 2 पाई को एंगल बनाउँछ यदि यहाँदेखि यहाँसम्म आयो भने भनेपछि मानौ यहाँदेखि आयो भने यहाँसम्म पाई को एंगल बन्छ कि होइन यहाँ आयो भने पाई बाई 2 को एंगल बन्छ यहाँ 0 यहाँ पाई बाई 2 यहाँ पाई यहाँ 2 पाई अथवा यहाँ 3 पाई बाई 4 हुन सक्छ यहाँ फेरि सिमिलरली जुन ठाउँको पनि निकाल्न सकिन्छ बुझ्यौ नि यसलाई यसको ल्याम्डा सँग पनि रिलेसन छ इक्वल टु ल्याम्डा सँग पनि मतलब वेभ लेन्थ सँग रिलेसन छ किनभने एउटा वेभ लेन्थ भयो भने फाइ को भ्यालु कति भयो 2 पाई भयो कि होइन त होइन भन त एउटा वेभ लेन्थ भनेको यति हो यति भयो भने 2 पाई भयो 1 भयो भने कति होला 2 पाई बाई ल्याम्डा होला कि होइन 2 पाई बाई ल्याम्डा त्यसैले फाइ इक्वल टु 2 पाई बाई ल्याम्डा हुन्छ एक्स भयो भने कति होला 2 पाई बाई ल्याम्डा इन्टु एक्स यति याद राख्नु पर्छ है याद राख्ने कसरी एक पटक पुरै घुम्यो भने 2 पाई यसको मतलब ल्याम्डा वेभलेन्थ पास गर्यो भने 2 पाई 1 युनिट लेन्थ भयो भने 2 पाई बाई ल्याम्डा एक्स भयो भने 2 पाई बाई ल्याम्डा इन्टु एक्स त्यसले इक्वल टु फर्मुला एउटा हुन्छ 2 पाई बाई ल्याम्डा इन्टु एक्स यो कुरा बुझिराख्ने आजलाई वेभको कुरा हो वेभ यो पनि त सिम्पल हार्मोनिक मोसनमा जुन वस्तु छ त्यो त वेभै हो नि त त्यो त सिम्पल हार्मोनिक वेभ पनि सिम्पल हार्मोनिक मोसनमा हुन्छ वेभ पनि सिम्पल हार्मोनिक मोसनमा सिम्पल पेन्डुलम सिम्पल हार्मोनिक मोसनमा हुन्छ त्यसकारणले त्यो फर्मुलाबाट वेभको कुरामा पनि हुन्छ यतातिर पनि हुन्छ वेभको सर पेन्डुलम गढी वेभ हो र सर हार्मोनिकको कुरा गरिरहेछ कहाँ वेभको कुरा भइरहेछ यस्तो जस्तै हार्मोनिक कसरी हुन्छ त ओके कुरा के हो भन्दाखेरि जस्तै कुनै वेभको हामी कुरा गर्छौं नि वेभ पनि सिम्पल हार्मोनिक मोसनमा हुन्छ जस्तै वेभ के रे यसरी मैले जुन साइन देखाएको थिएँ अघि मैले जुन देखाएको थिएँ वेभ पनि यसरी हिँड्छ हो हुन्छ हुँदैन सिम्पल पेन्डुलमको मोसन पनि यस्तै हुन्छ साइन वेभ धेरै नै साइन यो फर्मुला वेभको लागि पनि यही फर्मुला हुन्छ र सिम्पल पेन्डुलमको पनि फर्मुला अहिले डेराइभ नै गरे यही फर्मुला आयो
यो फर्मुलाको ग्राफिकल रिप्रेजेन्टेसन भनेको त यस्तै हो नि त यो वेभ होस् कि सिम्पल पेन्डुलम होस् सिम्पल पेन्डुलमको मोसन यस्तै हुन्छ एक जाने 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 बढ्ने फेरि आउने फेरि यस्तो सिम्पल साइन वेभ आयो नि त सिम्पल पेन्डुलमको पनि यस्तै मोसन हुन्छ किनभने सिम्पल पेन्डुलम पनि सिम्पल हार्मोनिकमा हुन्छ र सिम्पल हार्मोनिक मोसनको साइन जुन यिनीहरू मैले बनाएको छु त्यही हो त्यसैले त्यस्तो हुन्छ त्यसैले भन्न मिल्छ बुझ्यौ कुरा ल्याम्डाको भ्यालु चाहिँ कस्तो हो सर त्यो सिम्पल हार्मोनिकमा चाहिँ सर ल्याम्डा होइन अब हो ल्याम्डाको भ्यालु कस्तो भयो भने जस्तै एउटा यो जुन एक पटक यो जुन यहाँबाट यहाँ आयो नि त त्यो भने वेभलेन्थ भन्छौँ नि हामी वेभमा हो कि होइन हजुर वेभमा वेभलेन्थ भन्छौँ हो होइन तर यहाँ हामीले फाइसँग त्यसलाई रिलेट गरिदिने अब यो यसरी नै भन्यो एक पटक मानौ यो एक पटक असिलेसनको फिगर भयो क्या एक पटक असिलेसनको लागि यति भयो ठिक छ एक पटक असिलेसनको लागि हेर न आयो बढ्यो बढ्यो डिस्प्लेसमेन्ट बढ्यो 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 म्याक्सिमम डिस्प्लेसमेन्ट बढ्यो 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 म्याक्सिमम फेरि घट्यो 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 मिन पोजिसन हेर है बढ्यो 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 म्याक्सिमम घट्यो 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 मिन पोजिसन फेरि अर्को डिरेक्सनमा हेर है यसलाई र यसलाई मिलाऊ हेर सुरुमा 0 0 हेर बढ्यो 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 फेरि आयो घट्यो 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 0 फेरि अर्को डिरेक्सनमा बढ्यो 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 हैन अनि अर्को यहाँ आइपुग्यो अब अनि फेरि घट्यो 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 मिन पोजिसन घट्यो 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 त्यो मिन पोजिसन यसलाई र यसलाई कम्पेयर गरेर एउटै कुरा त हो त्यो त्यसैले वेभलेन्थसँग कम्पेयर गर्न मिल्छ वेभै सिम्पल पेन्डुलम वेभै चाहिँ होइन तर सिम्पल हार्मोनिक मोसन मा भएको वस्तु साइन वेभकै रुल फलो गर्छ भन्न खोजे क्या बुझ्यौ कुरा हजुर बुझ्यौ होइन बुझेँ ओके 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 के अरे ल त आजलाई यतिकै कुरा गरौँ है सर बाँकी छ सर टाइम उसको भन्दै उसको बारेमा भनिदिनु न के को बारेमा इन्क्लाइन प्लेनमा स्लाइडिङ काइनेटिक एनर्जी अब त्यसको यस्तो छ क्या त्यो चाहिँ अस्ति मैले भनि नै सकेका थिएँ यस्तो भयो इन्क्लाइन प्लेनमा जस्तै यो एउटा कुनै अब्जेक्ट छ यहाँबाट हिँड्न अब्जेक्ट सुरु गर्यो अनि मानौ एकछिनपछि यहाँनिर त्यो अब्जेक्ट आइपुग्यो हो ठिक छ त यसको मतलब यहाँबाट यहाँसम्म आउँदै गर्दा उसले एच हाइट लस गर्यो होइन यहाँबाट यहाँसम्म आउँदै गर्दा एच हाइट लस गर्यो गरेन अनि यो एङ्गल मानौ यो इन्क्लाइनेसनको एङ्गल थीटा छ यो पनि एङ्गल थीटा हुन्छ हो ठिक छ नि भनेपछि यहाँबाट यहाँ आउँदाखेरि पोटेन्शियल इनर्जी लस गर्यो जति पोटेन्शियल इनर्जी लस गर्यो त्यसैले त्यतिकै काइनेटिक इनर्जी गेन गर्छ त्यसैले यहाँबाट यहाँ आउँदा पोटेन्शियल इनर्जी कति हेर त कति लस गर्यो भन्दाखेरि mg मास m हो एक्सटेन्सन ग्रेभिटी g हो भने इज इक्वल टु टोटल काइनेटिक इनर्जी हुन्छ टोटल ET लेख्दिए टोटल काइनेटिक इनर्जी जति पोटेन्शियल इनर्जी लस गर्यो काइनेटिक इनर्जी त्यति गेन गर्यो त्यसैले यति लेख्न पाइन्छ अब mg h भनेको के हो s sin थीटा हो h भनेको हेर किनभने यो s हो त यो s यदि यदि s भयो भने यो डिस्टेन्स s sin थीटा हुन्छ त्यसैले mg s sin थीटा टोटल काइनेटिक इनर्जी भनेको ट्रान्सलेशनल काइनेटिक इनर्जी प्लस रोटेशनल काइनेटिक इनर्जी बुझ्यौ हैन म्युट गरिदेऊ न ए यो कुरा बुझ्यौ यति पोटेन्शियल एनर्जी लस यति गेन इन काइनेटिक एनर्जी टोटल काइनेटिक एनर्जी भनेको ट्रान्सलेशनल काइनेटिक एनर्जी प्लस रोटेशनल काइनेटिक एनर्जी हुन्छ त्यसकारणले यति गरे हो अब हाफ m v स्क्वायर भनेको ओमेगा स्क्वायर बाइ r स्क्वायर प्लस हाफ m स्क्वायर ओमेगा स्क्वायर भन त के होइन भन अब हो नि हैन अब यसलाई म हाफ m ओमेगा स्क्वायर बाइ r स्क्वायर प्लस हाफ m k स्क्वायर यसलाई म v स्क्वायर बाइ r स्क्वायर लेख्न सक्छु कसरी बनाउने के होइन भन त हेर त यो हो ओमेगालाई v स्क्वायर बाइ r स्क्वायर लेख्न पाइयो त्यो होइन र यो ओमेगा बाइ r स्क्वायरलाई फेरि मैले v नै लेख्दिए ओमेगा बाइ r लाई फेरि v लेख्दिए मतलब हेर यो दुईटा टर्ममा हाफ m v स्क्वायर कमन लिदिने
हाफ MVA स्क्वायर कमन लिदियो भने यो कति भयो K स्क्वायर बाइ R स्क्वायर प्लस 1 स्क्वायर कमन लिदिने भने बाँकी कति रह्यो K स्क्वायर बाइ R स्क्वायर प्लस 1 भनेपछि हाम्रो फाइनल रिजल्ट कति आयो भन्दाखेरि हाम्रो फाइनल रिजल्ट कति भयो बुझ्यो यो कुरा हाम्रो फाइनल रिजल्ट कति भयो भने हेर MGS sin थीटा इज इक्वल टु हाफ MVA स्क्वायर कमन लिदिए K स्क्वायर बाइ R स्क्वायर प्लस 1 अब यसलाई म V स्क्वायर इज इक्वल टु यतापट्टि यो आयो भने यो कति भइहाल्छ 2mm त क्यान्सल भइहाल्छ 2GS sin थीटा बाइ K स्क्वायर बाइ R स्क्वायर प्लस 1 यसलाई म लेख्न सक्छु 2 कति लेख्न सकिन्छ भन्दाखेरि 2 अनि G यसलाई म यति लेख्न सक्छु के रे 2 अनि R स्क्वायर माथि गइहाल्छ बाइ K स्क्वायर प्लस 1 अनि G S sin थीटा हेर 2VS इज इक्वल टु 2AS को रूपमा फर्मुला गयो क्या यो V स्क्वायर इज इक्वल टु U स्क्वायर प्लस 2AS हुन्छ फर्मुला तर U इनिशियल भेलोसिटी 0 भयो भने यो 2AS हुन्छ अनि त्यस कारणले 2 अनि यो A भन K स्क्वायर प्लस 1 लेख्नु भने त्यहाँबाट K स्क्वायर प्लस R स्क्वायर होला नि हो ठीक हो अनि यो A को रूपमा यो भयो A अनि यो S को साथसाथै S sin थीटा सब यति हो है त यसले लेखेर कसरी पढाइरहेछ भन यसरी गरे होला नि यसरी गरे होला अनि फेरि यसरी आरामले लेखिरहेको मलाई अनि सर त्यहाँबाट स्क्रिन सर भन त्यहाँबाट एस्केलेरेसन पनि निकाल्नु पर्छ र के रे एस्केलेरेसन पनि निकाल्नु पर्छ के को त्यसको V स्क्वायर इज इक्वल टु 2AS बाट एस्केलेरेसन निकाल्नु पर्छ मोबाइलबाट पढाइरहेछ एक्सिलेरेसन भनेकै यही हो त्यहाँबाट यसरी गरे त्यही हो यसरी एक्सिलेरेसन राखेर अनि आफूले लेखिरह होला है पछाडिको क्यामेरा लिइरहेछ नि बब्लु सर हजुरले अनम्युट गर्नु त आफूलाई बब्लु सर हजुर हजुरले ठीक छ सर ल धेरै हल्ला भएर ए आजलाई यति नै है त सर के पढाउनु भयो बब्लु सर हजुरले आज मैले के पढाएँ भन्दाखेरि हार्मोनिक असिलेटर इक्वेसन निकाले मेनली त्यो सेकेन्ड डेरिभेटिभ वाला एउटा अनि अर्को हार्मोनिक अर्को यिनीहरूले मैले त्यो अस्ति पढाइसकेका थिए अनि फेरि गरिदिनुस् भनेर त्यो के भन्छ भन्दा इन्क्लाइन्ड प्लेनमा V स्क्वायर इज इक्वल टु 2AS जुन गर्छ नि हजुर सुपरटेन्सनल डायनामिक्स अफ रिजिड बडीको भनेपछि हार्मोनिक ओसिलेटर लेख्दियौ आजको लगबुकमा सर हार्मोनिक ओसिलेटर मेन हो आज हार्मोनिक ओसिलेटर स्टार्ट भयो सर अनि सीआर बाबु सीआर हेमराज हो कि फर्स्ट इयरमा सीआर जो छौ नि तिमीहरूले चाहिँ सरहरूले हरेक दिन के पढाउनुहुन्छ त्यो लगबुक पनि मेन्टेन गर है पछि क्याम्पसमा के हुन्छ भने क्लासै पढाएको होइन सरहरूले पढाउनु भएन भन्छन् त्रिचन्द्र ठुलो क्याम्पस हो मान्छे पिछेका थरी कुरा हुन्छन् तपाईहरुले आफूले पढाएको स्टुडेन्टले के कुरा हो सरहरूको त्यो सबै टिपेर राख्नु है पछि चाहिँ कानुनी रूपमा त्यो कागजातहरू तपाईहरुले यो क्लास हामीले यो सरले पढेको हो भनेर मलाई दिनुपर्छ त्यसैले तपाईहरुले त्यो नोटहरू सबै राख्नु होला क्याम्पस खुलेपछि त्यो तपाईहरुले मलाई दिनुपर्छ कानुनी कागजात हो त्यो मैले पढाएको रेकर्ड पनि राखेको छु लोड पनि क्याल्कुलेट गरेको छु टियुको अनलाइन निर्देशिकामा दिएकै कुरा हाजिर पनि हुनुपर्छ त्यसपछि पढाएको कुरा लेखिएको पनि हुनुपर्छ क्याम्पस सहायक क्याम्पस विभाग पनि हेर्नु पनि पर्छ भनेको छ पारिश्रमिकको कुरा पनि त्यहाँ गरेको छ अब हाम्रोमा चाहिँ नदिने भनेको छ त्रिचन्द्रमा अहिलेसम्म हामी पर्मानेन्ट टिचर भएकैले तिमीहरूलाई राहत स्वरूप पढाइदिएको हो पछि हुने नहुने आफ्नो ठाउँमा छ त्यसैले रेकर्ड चाहिँ टिपेर राख है बाबु मेरो व्यक्तिगत आग्रह हजुर हजुर यिनीहरूले नोट पठाउन भनिराखेको छ त्यतिबेला त्यो दीपक भाइले एउटा नम्बर इमेल दिएको छ मलाई पठाइदिए हुन्छ म सबैलाई पठाइदिन्छु भन्छ हुन्छ सर सरकोबाट आजभोलि सबैमा जाँदैन भन्ने खालको कुरा गर्छ के हो सर हो मेरोमा चाहिँ स्प्याम छ सर के भएर अहिले ब्लक भएको छ हैन जाम भएको छ त्यो जिमेल धेरै लोडेड भएर हो क्या भकारी भरिएर हो
त्यसैले हो, ठिक छ सर, उनीहरू अब विश्वासिला हुन्, उनीहरूले व्यापार चाहिँ नगरून्, साइबर क्राइम हुन्छ त्यो चाहिँ आफ्नो अहँ। पढ्ने उद्देश्यले लकडाउनको टाइम हो, साथीभाइलाई दिन्छन् भने केही आपत्ति छैन सर, दिना हुन्छ। साथीभाइलाई त दिनै पर्यो, साथीभाइलाई अँ। दिनु पर्यो, दिनु पर्यो। म त्यो हुन्छ गर्छु है सर, सर। उसको इमेलमा पठाइदिनु है सर। हस् सर, हस्। अनि हस्, पण्डित अनि के सर, हजुर सर। पण्डित सर क्लास लिने हो हजुर? वीरबहादुर पण्डित सर आउनु भएको छ केमिस्ट्रीको, मैले प्लुक्क देखेको थिएँ। के अरे अनि सर त्यो खोलेका पुरुषोत्तमले त्यहाँ के अरे खोल्या छ त्यहाँ हाम्रो अफिसको चाबी? पुरुषोत्तम होइन, अशोक दाईले अशोकले खोलेको खोल्या छ छ, होइन? खोलेको छ। हजुर। 10-15 जना सरहरूले आएर सिग्नेचर पनि गरिसक्नु भयो। अहिले मलाई रिपोर्टिङ गर्नुभएको थियो अशोक दाईले। अनि म चाहिँ अब भोलि टिचिङ हस्पिटल जानुपर्ने काम छ, त्यही जाँदाखेरि आएर हाजिर गर्छु अशोक दाई भन्ने खुला सफा सुग्घर गरेर राखेको छ अशोक दाईले। घाँस कटाउनु भनेको छु। ल हुन्छ सर। पण्डित ल, सर, हजुरले क्लास लिने हो आज? आज होइन सर, आज होइन, नेक्स्ट विकमा मेरो रुटिन आएपछि। हस् सर, आज विभागीय प्रमुखसँग हजुरहरूले कुरा गर्नु, फर्स्ट इयर पनि चलाउनुहुन्छ भने भन्नु होला। हामी चाहिँ सेकेन्ड इयरको अब लगभग पोस्टपोन गर्ने अवस्थामा छौँ। एउटा मोडर्न होइन, मेरो सर कुरा भएको थियो, हजुर एचओडी सरसँग कुरा भएको थियो, नेक्स्ट विक पनि चल्छ अनि अर्को नेक्स्ट विक पनि चलाउने भन्ने कुरा प्रेसर आइरहेछ। भनेपछि अहिले हाललाई चाहिँ हजुरहरूको डिपार्टमेन्टको सल्लाह कि यो सेकेन्ड इयरको केमिस्ट्रीलाई मात्रै लाने, फर्स्ट इयर नलाने अहिले? होइन, अहिले कमसे कम 2 विक चाहिँ कन्फर्म हो सरको। एउटा विक हाम्रो गयो होइन, अर्को विक पनि जान्छ हजुर भन्ने कुरा छ। ठिक छ, मैले भन्न खोजेको के भने हजुरहरूले यही सेकेन्ड इयरलाई नै कन्टिन्युटी दिने अहिले यो आउने हप्ता पनि? हजुर, त्यस्तै कुरा एचओडी सरले गर्दै हुनुहुन्थ्यो। अनि त्यसमा मैले हजुर अनि त्यसमा मैले सरलाई भनिदिएँ मेरो क्लास सर कन्फर्मै राखिदिनुहोस्। ठिक छ सर, सरले मेहनत साथ पढाउनुहुन्छ। केही छैन, त्यो अक्षर अलिकति क्लियर आएन भन्ने विद्यार्थीहरूको जुन गुनासो छ नि, त्यसलाई चाहिँ अलिक सम्बोधन गर्नु पर्ला सर। हजुर, के सर? यो अक्षरहरू अलिकति क्लियर आएन भन्ने उनीहरूको जुन थियो नि, त्यसलाई हजुर म बेलुका बस्नुला अनि त्यसपछि कुरा गरौँला, त्यसलाई केही छैन। अनि फर्स्ट इयर चाहिँ चलाउने कि नचलाउने अरे त? फर्स्ट इयर पनि चलाउने भन्ने कुरा छ सर, तर यो छ त्यस्तो कुरा छ। त्यसो भए यो हप्ता पछाडि चलाउनुहुन्छ होला? त्यस्तो कुरा छ, त्यस्तै छ। ठिकै छ। सुन्नु न सर, अब विद्यार्थीहरूको पार्टिसिपेसन जुन छ नि, उनीहरूको चाहिँ जति सक्दो म्याक्सिमम पार्टिसिपेसन हुनु पर्यो सर बच्चाहरूको थ्रु आउट कन्ट्री। कसरी हुन्छ, सरहरूले आफ्नो विद्यार्थी मार्फत चाहिँ नि अलिकति क्याम्पेन पुगेन के यहाँनिर, किनभने अब सिचुएसन कस्तो छ भने नेपाल सरकारले लकडाउन त खुलाए पनि स्थिति कस्तो हुन्छ भने तपाईँको यो पेन्डेमिक सिचुएसनमा विद्यार्थी र शिक्षक त्रिचन्द्रमा गएर त्यो भिडभाड गर्न सक्दैनन्। तपाईँको हाजिर गर्न सरहरू बिस्तारै एकजना जानु भएको छ WHO को गाइडलाइन मानेर आज होइन। तर अब विद्यार्थी म पनि गएर आएको। ठिक छ सर, म पनि अब भोलितिर जाँदैछु। अब कुरा कस्तो छ भने भदौदेखि गर्ने भने पनि म चाहिँ त्यो देख्दिनँ, किनभने यो अहिलेको लकडाउन खुल्ने बित्तिकै काठमाडौँमा तपाईँको बढ्छ सर। त्यसपछि अब गभर्मेन्टको पनि के कुरा आइरहेछ, टियुको के कुरा आउँछ, हाम्रो त्रिचन्द्रको पनि कुरा आउँछ नि त, त्यही अनुसार तिनैवटा कुरा छ नि, त्यसलाई मिलाएर जानुपर्ने हुन्छ। अहिले कन्टिन्यू गरौँ, हामी जे गरेका छौँ मलाई लाग्छ सर हामी ठिकै गरेका छौँ स्टुडेन्टको हकमा पनि। हजुर, त्यसले गर्दा अब 3वटा कुरा छ, डिपार्टमेन्टको कुरा होला, क्याम्पसको कुरा होला, त्यसपछि सरकारको कुरा होला, त्यसपछि हजुरको टियुको कुरा होला। ती तिनैवटालाई मिलाएर कुनै एउटा बाटो निकालेर जानुपर्छ। ठिकै छ। मेन कुरा के छ भने पेन्डेमिक सिचुएसनमा टिचर सरहरू आयो भने अधिकतर अब उमेर ढल्केको सरहरू आउनुभयो भने कोरोनाले भेट्यो भने त टिचरै लस हुन्छ। तपाईँको 25-30 वर्ष पढाएको टिचरहरू राज्यले तपाईँको 2 दिनमा छुट्कीको भरमा उत्पादन गर्न त सक्दैन। हाम्रो लागि, देशको लागि टिचर प्रपर्टी हो, अरू कन्ट्रीमा प्रपर्टी हो। हाम्रोमा त अब त्यति मतलब छैन टिचरलाई बेइज्जती गर्ने, इज्जत नदिने। त्यो अब आफ्नो सोसाइटी छ, त्यो त हजुर हामीले नि समाजलाई नै परिवर्तन गर्ने हो टिचरहरूले नै। त्यो कारणले गर्दाखेरि अब मैले चाहिँ रिस्की देखेको छु सर। सरहरूले आने, विद्यार्थीहरू क्लासरुममा बसेर त्यो चाहिँ नि 200 विद्यार्थीको एउटा क्लासरुममा पढाउन सक्ने वातावरण अझै हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसैले जे जति पढ्ने इन्ट्रेस्टेड छन् अनलाइनमा आउने विद्यार्थीहरू, अब केमिस्ट्रीमा तपाईँको 210 भने चाहिँ 420 स्टुडेन्ट त फर्स्ट इयर सेकेन्ड इयर छ नि त सर।
थर्ड इयर फोर्थ इयर हामीले सकिवरी जाँचको लागि राखेका छौँ। त्यो विश्वविद्यालयले जाँच लिएला। थर्ड र फोर्थको हामीलाई तनाव भएन होइन सर। खासै फर्स्ट इयर र सेकेन्ड इयर मात्रै हो। यिनीहरू जो हुन्छ राम्रोसँग पढाइदेऊ। अब हजुरहरूको डिपार्टमेन्टले जे भन्नुहुन्छ म त्यही अनुसार समन्वय गरिदिन्छु विद्यार्थी हक हितको लागि सर। हुन्छ सर हुन्छ। ओके सर। आज हाम्रो केमिस्ट्रीको को सरको सर? आज चाहिँ रणधीर झा कि के भन्ने सरको थियो। अनि विभागीय प्रमुखज्यूले मलाई के पठाउनु भयो भने ईश्वर सर उहाँको दाजुको डेथ भयो, त्यसैले उहाँ चाहिँ आज क्लास लिन सक्नुहुन्न। आजको क्लास चाहिँ नै पोस्टपोन भयो, रोकियो, विद्यार्थीलाई जानकारी दिनु भनेको छ। के गरौँ सर? एउटा भिडियो देखाइदिउँ त बच्चाहरूलाई? कुन ठिक हुन्छ एउटा भन्नु त तपाईँ? कुन च्याप्टरको विद्यार्थीहरूले चाहन्छन्? क्लास भएन सर। अल्डिहाइड किटोनकै प्रोफेसरको एउटा भिडियो लेक्चर हालिदिउँ त? हालिदिनु सर। ल त्यसो भए तपाईँ हेर्नुहोस् ल, म यहाँ सेलेक्ट गरेर सेयर गर्छु। सरले पनि यसो गरौँ नि सर। के गरौँ? त्यसो भए ईश्वर सर। हजुर। नभए म तपाईँको मसँग पिडिएफ फाइल छ, पढाइदिनु नि त सर, धेरै कल्याण हुन्छ। सुन्न, म अहिले उनीहरूलाई के गरिदिन्छु, त्यहाँ डिस्प्ले गरिदिइरहेछु, उनीहरूले लेख्छन्, ठिक छ, फोटो तान्छन् नि त। अनि अर्को जुन नेक्स्ट विकमा आइरहेछ नि, मलाई एक्सप्लेन गर्न सजिलो हुन्छ। म ठ्याक्कै त्यसलाई एक्सप्लेन गरिदिन्छु। नोट लेख्ने गरी राखिदिनुहुन्छ आज? हुन्छ सर। अनि यसलाई म एक्सप्लेन गरिदिन्छु नि, त्यसपछि फास्ट भइहाल्छ। हुन्छ। अनि बिहानको क्लासमा हामीले क्लास हुँदैन भन्ने छौँ, ती विद्यार्थीलाई पनि हुन्छ हुन्छ सर। आधा घन्टा जति लिइदिनु नि त, अब आइहाल्छन् कति आएकालाई चाहिँ। हेलो सर, विद्यार्थीहरूलाई आधा घन्टा जति अल्झाइदिनु नि त। म डिस गरिदिन्छु। हुन्छ सर। हुन्छ सर। सेयर स्क्रिन। ल। खोल्नु पर्यो नि त। कुनै बोला त कताबाट खोल्ने हो? कहाँ छ? यहाँ छ नि। शेयर स्क्रिन गर्नु न पहिला। हो न, यो पहिला यो खोल्नु पर्यो नि त। बस शेयर स्क्रिन गर्नु। शेयर स्क्रिन गर्ने यहाँ आइसक्यो नि। हेलो सर। हेलो। खोइ कहाँबाट गर्ने?